जब जब मैले मेरो ल्यापटप अन गरेर गुगल सर्च गर्छु, त्यति बेलामा मैले अरूले भन्दा निकै चाहिने इन्फर्मेसन, निकै काम लाग्ने इन्फर्मेसन पाएको हुन्छु। काम लाग्ने मात्र होइन, एकदमै काम लाग्ने इन्फर्मेसन। पत्याउनु भएन यो भिडियो हेर्नुहोस्। यति बेला म google.com छु र म google.com गएर टाइप गर्छु होटेल इन काठमाडौँ भनेर, होटेल इन काठमाडौँ भनेर म सर्च गर्छु। र होटेल इन काठमाडौँ भनेर सर्च गर्ने बेलामा मैले यो रिजल्टहरू त पाउँछु नै, तर एडिसनल्ली मैले के पनि पाउँछु भन्दाखेरि, मान्छेहरूले होटेल इन काठमाडौँ भनेर 18,100 सर्च गर्दा रहेछन् गुगलमा एक महिनामा चाहिँ। अनि त्यस्तै गरेर होटेल इन काठमाडौँ थमेल भनेर सर्च गर्दा रहेछन्, 5-star होटेल इन काठमाडौँ, चिप होटेल इन काठमाडौँ, 3-star होटेल इन काठमाडौँ, यस्तो धेरै कुराहरू मान्छेले सर्च गर्दा रहेछन्। त्यस्तै गरेर होटेल इन पोखरा भनेर हानौँ, पोखरा, र होटेल इन पोखरा भन्ने बेलामा चाहिँ अहिले चाहिँ यहाँ चाहिँ 9,900, यो कुरा केही समय अगाडि 4,000 मात्र थियो, यो कुराहरू बढ्दै बढ्दै गइरहेको छ, मान्छेहरूले धेरै सर्च गर्दैछन्। अब यहाँ पनि मलाई थाहा हुन्छ कि के सर्च गरेर आएका छन्, सबै कुराहरू थाहा हुन्छ मलाई। र यति मात्र होइन, अरू कुरा मलाई के पनि थाहा हुन्छ भन्दाखेरि, मैले जस्तै अनमोल केसी भनेर हान्छु, अनमोल केसी भनेर हान्छु, अनमोल केसी भनेर हान्ने बेलामा मान्छेहरूले गुगलमा अनमोल केसी भनेर 9,900 एक महिनामा सर्च गर्दा रहेछन् भनेर थाहा हुन्छ। यसरी मलाई मान्छेहरूले के सर्च गर्छन् भनेर, कतिचोटि सर्च गर्छन् भनेर मैले चाहिँ त्यो कुराहरू थाहा पाउन सक्छु। त्यसै गरेर तपाईँ यो वेबसाइटमा पनि जान सक्नुहुन्छ, गुगल ट्रेन्ड्स भन्ने वेबसाइट छ, यो गुगलकै हो, र यहाँबाट तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एक्सप्लोर व्हाट द वर्ल्ड इज सर्चिङ, संसारले के सर्च गरेर आएको छ तपाईँले थाहा पाउन सक्नुहुन्छ। र मलाई एकदमै खुसी लाग्छ, किनकि अब मैले होइन यो केही समयदेखि स्टडी गर्दै आएको छु, र अरूको कम्प्युटरमा त्यो कुराहरू देखाउँदैन, मेरो कम्प्युटरमा त्यो कुराहरू देखाउँछ, त्यही भएर म चाहिँ एकदमै हुन्छ नि कहिलेकाहीँ वाह मैले त यस्तो गर्न सक्छु जस्तो फिल हुन्छ क्या मलाई। नमस्कार साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईँलाई स्वागत छ। आजको भिडियोमा म तपाईँसँग कुरा गर्छु डिजिटल मार्केटिङको बारेमा, र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईँलाई डिजिटल मार्केटिङ भनेको के हो यसको बारेमा तपाईँ एकदमै क्लियर हुनुहुनेछ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईँलाई भन्न चाहन्छु, यो डिजिटल मार्केटिङ भन्दा अगाडिको कुरा गरौँ, फिजिकल मार्केटिङ। फिजिकल मार्केटिङमा के हुन्छ भन्दाखेरि, तपाईँले केही कुरा बेच्नु पऱ्यो भने, तपाईँले आफ्नो प्रडक्ट, तपाईँले आफ्नो सर्भिसलाई बेच्नु पऱ्यो भने, तपाईँले कुनै पनि टिभीमा विज्ञापन दिनुहुन्छ, तपाईँले कुनै पनि न्युज पेपरमा विज्ञापन दिनुहुन्छ, तपाईँले एउटा ठुलो होर्डिङ बोर्ड लगाउनुहुन्छ, अथवा तपाईँले यो विज्ञापनको यो पेम्प्लेटहरू बाँड्नुहुन्छ, धेरै कामहरू गर्नुहुन्छ। र यो फिजिकल मार्केटिङ अलिकति गाह्रो पनि छ। फर इक्जाम्पल, मैले टिभीमा विज्ञापन दिएँ, टिभीमा एउटा सर्टेन आइटीकै विज्ञापन दिएँ, अथवा एउटा होटेलको विज्ञापन दिएँ, त्यति बेलामा चाहिँ के हुन्छ भन्दाखेरि, टिभीमा चाहिँ त्यो सबैले हेर्छन् क्या विज्ञापन, अनि अब टिभीको विज्ञापन महँगो पनि हुने गर्छ, नचाहिने मान्छेहरूले पनि कहिलेकाहीँ हेर्न सक्छन्, अनि त्यो पछि के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँबाट आउटपुट चाहिँ राम्रो आउँदैन। अब आजकलको जमानामा कसले टिभी हेरेर बसिरहेको छ जति बेला पनि। र त्यही कुरा अब यहाँ डिजिटल्ली जान मिल्छ, म त्यसको बारेमा एकछिनमा कुरा गर्छु। र अब फर इक्जाम्पल, मैले मेरो विज्ञापन दिएँ न्युज पेपरमा, कान्तिपुर न्युज पेपरमा दिएँ, कान्तिपुर न्युज पेपरमा दिने बेलामा, त्यति बेलामा के हुन्छ भन्दाखेरि, मलाई अब यो पोखरामा मात्र विज्ञापन गर्नु छ भने चाहिँ, मैले यो कान्तिपुरमा दिएँ भने नेपालभरि त्यो विज्ञापन आउँछ, पोखरामा भन्दा अरू त मलाई युजलेस भयो नि, त्यो कुराहरू पनि हुन्छ। यो फिजिकल्ली यो एउटा समस्या हुन्छ। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि, मान्छेहरूसँग मैले फिडब्याक लिन पाउँदिनँ, अब इन्स्ट्यान्टली थाहा हुँदैन, चाँडै नै थाहा हुँदैन मलाई यो मान्छेहरूलाई मेरो प्रडक्ट मन परेको छ कि छैन भनेर मलाई थाहा नै हुँदैन। अब होर्डिङ बोर्ड टाँसेको छु, होर्डिङ बोर्ड टाँसिसकेपछि, फर इक्जाम्पल मैले कतै होर्डिङ बोर्ड टाँसेँ, त्यसको 2 दिनपछि मलाई थाहा भयो, मैले 60,000 रुपियाँ पनि दिएँ, 2 दिनपछि मलाई थाहा भयो कि के भयो भन्दाखेरि चाहिँ, यही यो त कामै नलाग्ने काम मैले गरेको छु भनेर। अब त्यो होर्डिङ बोर्ड मैले उक्काउन पनि मिल्दैन, केही गर्न पनि मिल्दैन, किनकि उक्काउन त मिल्छ तर त्यो त्यहीँ नै हुन्छ, किनकि पैसा अलरेडी दिइसकेको छ। त्यही भएर डिजिटल मार्केटिङ यहाँ काम लाग्छ। अब डिजिटल मार्केटिङमा मैले के गर्छु भन्दाखेरि, मैले एउटा विज्ञापन बनाउँछु, एउटा भिडियो बनाउँछु, अथवा एउटा पोस्ट बनाउँछु, र त्यसलाई गुगलमा विज्ञापन गर्छु, अथवा फेसबुकमा विज्ञापन गर्छु। अब चाहिँ अहिले म यहाँ फेसबुक भन्छु, तपाईँले जेमा पनि विज्ञापन गर्न सक्नुहुन्छ। फेसबुकमा विज्ञापन गरेँ भने त्यसको फाइदा मलाई के भयो भन्दाखेरि चाहिँ, मैले चाहिँ पोखरा भनेर टार्गेट गराउन सकेँ। फेसबुकमा तपाईँले पोखरा भनेर टार्गेट गराउन त मजाले सकिनै हाल्नुहुन्छ, पोखराभित्र गएर एउटा सर्टेन ठाउँलाई रोजेर त्यो सर्टेन ठाउँको सर्टेन
10 वर्षको मान्छेलाई रोजेर त्यो मान्छेको इन्ट्रेस्ट के छ त्यो मान्छेलाई रोजेर पनि तपाईँले विज्ञापन गर्न सक्नुहुन्छ फेसबुकमा. यस्तो यस्तो टुलहरू छ. अनि तपाईँले यो किवर्ड रिसर्च टुलहरू हुन्छ, तपाईँले मान्छेहरूले गुगलमा के सर्च गरिरहेका छन् त, फर इक्जाम्पल होटेल इन पोखरा भनेर मान्छेले महिनाको 20,000 चोटि सर्च गर्दा रहेछन् भनिसकेपछि तपाईँको एउटा वेबसाइट छ. फर इक्जाम्पल तपाईँले एउटा डिजिटल मार्केटिङमा तपाईँले आफ्नो वेबसाइट त खोल्नु नै पर्ने हुन्छ. तपाईँले आफ्नो वेबसाइट नभए पनि ठिकै छ, तर वेबसाइट खोल्नुभयो भने तपाईँलाई धेरै फाइदा छ. अब फाइदा कसरी छ भन्दाखेरि, सबैभन्दा पहिला त मैले थाहा पाएँ कि होटेल इन पोखरा भनेर मान्छेले कति सर्च गर्छन् भनेर गुगलमा. फर इक्जाम्पल 20,000-30,000 जनाले सर्च गर्छन् महिनामा. 20-30 हजारले सर्च गर्छन् भनिसकेपछि मैले सर्टेन पैसा खर्च गरेँ र एउटा वेबसाइट बनाएँ. वेबसाइट बनाइसकेपछि त्यो वेबसाइटमा राम्रोसँग एसइओ, जसलाई चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन भनेर भनिन्छ, सर्च इन्जिन अप्टिमाइजेसनबाट तपाईँले अब तपाईँको वेबसाइटलाई गुगलको फर्स्ट ऱ्याङ्कमा ल्याउन सक्नुहुन्छ. होटेल इन पोखरा भनेर सर्च गरे, तपाईँको होटेल छ एउटा, तपाईँले वेबसाइट बनाउनु भयो र वेबसाइट बनाइसकेपछि त्यो होटेल चाहिँ गुगलको नम्बर 1 लिस्टमा आउँछ भनिसकेपछि मान्छेले तपाईँको वेबसाइट महिनाको 20,000-30,000 चोटिसम्म खोलेर हेर्छन्. त्यहाँबाट तपाईँको कस्टमरहरू यति धेरै आउँछन् र यो कुराहरू अहिले पोखराको कुरा गर्ने बेला 20-30 हजार छ, केही समय पछाडि 40-50 हजार-1 लाख यसको कुनै लिमिटेसन नै छैन. तपाईँ यो एकदमै लिमिटेसन भन्दा पनि बाहिर गएर काम गर्न सक्नुहुन्छ, आउट अफ द बक्स भनेर भनिन्छ नि. त्यही भएर तपाईँले आफ्नो वेबसाइटमा अब यो यहाँ इमेल मार्केटिङ भन्ने कुराहरू आउँछ, तपाईँले आफ्नो कस्टमरहरूलाई त्यो कपी राइटिङहरू टुलहरू युज गरेर राम्रोसँग अब सब्सक्राइब गर्न लगाउनुहुन्छ आफ्नो वेबसाइटमा. अब तपाईँले केही कुराहरू चाहिँ डाइरेक्टली के गर्नुभयो भन्दाखेरि चाहिँ उनीहरूको इमेलको थ्रुबाट अटोमेटेड इमेलहरू सेन्ड गर्न लाग्नुभयो. अहिले आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निङले पनि यसमा काम गरेको छ, कामहरू अटोमेटिक हुन्छ, तपाईँले धेरै कामहरू गर्नै पर्दैन. र अब फेसबुकमा बुस्टिङ गऱ्यो भने, अब फेसबुकको बुस्टिङको कुरा गरौँ, फेसबुकमा बुस्टिङ गऱ्यो भने चाहिँ फाइदा के भयो भन्दाखेरि चाहिँ अडियन्सहरूलाई यो मन परेको छ कि छैन भनेर मलाई इन्स्ट्यान्टली थाहा हुन्छ, एकदमै चाँडै थाहा हुन्छ. त्यो त एकदमै राम्रो कुरा हो. र पैसा पनि कम्पेरिटिभली उताको भन्दा, उता 10 लाखमा हुने काम यता तपाईँले 20 हजारमा गर्न सक्नुहुन्छ. त्यति सस्तो हुन्छ डिजिटल मार्केटिङ. र डिजिटल मार्केटिङको फाइदा एकदमै धेरै छ. तपाईँले यहाँ फेसबुक मार्केटिङ, इन्स्टाग्राम मार्केटिङ अनि त्यो सँगसँगै गुगल एडवर्ड भन्ने रहेको छ. अब यहाँ म तपाईँलाई विज्ञापनले कसरी काम गर्छ भनेर भन्छु. त्यसको लागि एउटा अमेजन वेबसाइट हेरौँ. अमेजनको वेबसाइट भन्दा पनि अमेजनको वेबसाइटबाट तपाईँले सामानहरू किन्न सक्नुहुन्छ. तपाईँले केही कुरा सर्च गर्नुभयो भने, तपाईँले अमेजनमा सर्च गर्नुभयो अनि एड टु कार्ट गर्नुभयो, एड टु कार्ट गर्ने बित्तिकै के हुन्छ भन्दाखेरि, तपाईँले त्यो सामान किन्नु भएन भने पनि तपाईँलाई फेसबुकमा त्यही तरिकाको विज्ञापन देखाएको हुन्छ. इभन नेपालको Daraz.com पनि त्यता पनि भएको हुन्छ क्या. त्यही भएर तपाईँले डिजिटल मार्केटिङ युज गर्नुभयो भने तपाईँको विज्ञापन टार्गेटेड अडियन्सलाई जान्छ र राम्रो पनि हुन्छ. र साथीहरू, मलाई लाग्छ कि तपाईँले डिजिटल मार्केटिङको बारेमा एकदमै धेरैभन्दा धेरै इन्फर्मेसन पाउनुभयो होला. तपाईँको मनमा कुनै पनि क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, यो भिडियोलाई जतासुकै सेयर गरेर फैलाउनुहोस्. र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने र अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला. जय नेपाल.